शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, संविधानको धारा 42 मा अपाङ्गता भएको व्यक्तिको अधिकारलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। अपाङ्गता सम्बन्धी ऐन 2074 मा भएको व्यवस्था अनुसार बनेको नियमावली 2077 को नियम 9 मा पूर्ण अशक्त अपाङ्गताको लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। यसलाई कार्यान्वयन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सरकारवालासँग 2081 वैशाख 1 गतेबाट लागू गर्ने सम्झौता समेत गरेको थियो। यसलाई कार्यान्वयन गर्न बजेट विनियोजन गर्न नसक्ने भन्ने जानकारी पाएपछि पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति दीपक भण्डारी 37 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक हुँदै गएको छ। अनसनमा रहनुभएको दीपक भण्डारीको स्वास्थ्य लाभको कामना गर्दै सरकारवालाहरूसँग भएको मन्त्रालयसँगको सम्झौतालाई पूर्ण कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरी पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्न माननीय अर्थमन्त्रीज्यूको सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, आज म सम्पूर्ण माननीयज्यूहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि काठमाडौँको राजधानीसँगै जोडिएको जिल्ला नागढुङ्गा हुँदै गल्छीसम्म एकचोटि तपाईहरू बिना सेक्युरिटी तामझाम आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्। त्यहाँ तपाईहरूले जनताको समस्या छर्लङ्गै देखिनेछ। म यसको तपाईहरू यदि गर्न सक्नुहुन्न भने यसको विकल्प पनि देखाउन चाहन्छु। विकल्प यो हो कि धार्केबाट भीमढुङ्गा हुँदै काठमाडौँ छिर्ने बाटो रहेको छ। त्यसमा जम्मा 400 मिटर पिच हुन बाँकी छ। त्यसमा सरकारले चाहिँ छिट्टोभन्दा छिट्टो तादरुकता देखाएर यो पिच गराइयोस् र सानो सवारी साधनहरूलाई त्यहाँबाट जाने बाटो बनाइयोस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। मान्य सदस्य विनिता कुमारी सिंह। सामान्य सभामुख महोदय, तराई मधेस लगायत देशको विभिन्न भागमा आगलागीको कारण ठुलो धनजनको क्षति भएको थियो। सप्तरीको महदेवा, मोहतरीको मठियानी लगायत विभिन्न ठाउँमा भएको आगलागीको कारण करोडौँको क्षति र हजारौँ घर परिवार विस्थापित भएका थिए। तर पनि पीडित परिवारहरूलाई अहिलेसम्म राज्यले उचित राहत र आवासको व्यवस्थापन गरेको छैन। अब केही समयमै मनसुन सक्रिय हुने देखिन्छ, तर गरिब दलित तथा अति विपन्न परिवारहरू तिरपाल मुनि रात काट्न बाध्य छन्। त्यसैले उहाँहरूको वासस्थान सहित राहतको विशेष प्याकेज व्यवस्थापनको लागि सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद। मान्य सदस्य वीरबहादुर बलायर। सभामुख महोदय, महिला राजनीतिको नेपालमा मात्रै नभएर एसियामै चर्चित नाउँ हो द्वारिका देवी ठकुरानी। द्वारिका देवी ठकुरानीको स्मृतिमा गए वर्ष सरकारले केही रकम विनियोजित गरेर उहाँको स्मृति भवन बनाउने तय गरेको थियो डोटीमा। तर अहिलेको सरकारले त्यसलाई चाहिँ अधुरैमै राख्यो। त्यसैले यथाशीघ्र त्यसको चाहिँ बजेटको व्यवस्थाका लागि चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरी धेरै आए, प्रधानमन्त्री छोरी कार्यक्रम आयो, अरू आयो। प्रधानमन्त्रीको छोरी, अर्थमन्त्री छोरी अथवा मेरै छोरी अथवा सांसदको छोरीहरू हो भने त मलाई केही भन्नु छैन। नेपालको छोरी हो भने यो विनियोजित बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छोरीहरूको अपमान भएको छ। बरु त्यही रकम विनियोजित हुने हो भने त्यसलाई शीर्षकबाट हटाइदिँदा चाहिँ जाति हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। भूकम्पले थला परेको देश, कहीँ भूकम्पले को पुनर्निर्माण हुँदैछ, कहीँ भूकम्पले चाहिँ क्षति पुगाएको ठाउँमा अहिले पनि बजेटका बारेमा केही बोलिएको छैन। डोटी। मान्य सदस्य श्याम कुमार घिमिरे। सम्मान्य सभामुख महोदय, प्रसङ्ग बजेटकै छ। मेरो जिल्लामा कमला नदी नियन्त्रणका लागि वर्षौनी बजेट पर्छ। डिपिआर 100 अर्बको डिपिआर तयार भएको छ। जम्मा बजेट पर्छ 2-4 करोड रुपियाँ पर्छ। गत वर्ष 2.5 करोड रुपियाँ बजेट परेको थियो। त्यो अघिल्लै वर्षको भुक्तानीमा सकियो। यो वर्ष टेन्डर पनि भएन। यो वर्ष कति बजेट परेको छ मलाई थाहा छैन। त्यहाँ त्यो नदीका किनारमा वरतर परतिर गरी
लगभग 1 लाख मान्छेको बसोबास छ। ती 1 लाख मान्छेको घाँसबास सधैँ जोखिममा छ। तर सरकारकोले बजेट 2 करोड 4 करोड हाल्ने जुन प्रणाली छ 100 अर्बको डिपिआरमा, यो प्रणालीलाई बन्द गरियोस् या त बजेट निश्चित समयमा काम पुरा हुने गरी बजेट विनियोजन गरियोस् या त त्यहाँ बजेटै विनियोजन नगरियोस्। सरकारको यो संवेदनहीनता, जनताप्रतिको संवेदनहीनताप्रति म अत्यन्तै दुःख व्यक्त गर्दछु। धन्यवाद। मान्य सदस्य शान्ति बिक। सभामुख महोदय, 2080-81 को बजेट वक्तव्य हेर्दा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो लाग्यो। बुदा नम्बर 304 मा वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण बेहोर्ने आएको छ। यो ऋण तिर्ने आधार चाहिँ आउन सकिएन। प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा रकम नतोकिकन सीता दाहाल मेमोरियल कलेज अफ नेचुरोपेथी एन्ड युनिक साइन्स कलेज स्थापना गर्दा जनताले त भोलि यो देशको निम्ति उहाँको के योगदान थियो जसको नाममा हामी ऋण बोकिदिनु पर्ने भनेर प्रश्न उठ्न सक्ला। उहाँ असल गृहिणी हुनुहुन्थ्यो। उहाँको योगदान माओवादी पार्टीमा छ, यसमा कुनै दुईमा छैन। म उहाँलाई चाहिँ सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धा सुमन पनि भन्न चाहन्छु। तर यसरी बजेट चाहिँ एउटा प्रधानमन्त्रीको नाममा छुट्याइँदै गर्दाखेरि यो बजेट पार्टीको र देशको बजेट नभएर पार्टीको र कार्यकर्ताको नाममा बजेट आएको जस्तो अनुभूति भएको छ। पूर्व लडाकुको नाममा 10 लाख दिने। मान्य सदस्य शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, गोकर्ण बागमती करिडोर योजना के भइरहेको छ? त्यस क्षेत्रको विकासको लागि पूर्वी शहरी विकास कार्यालय स्थापना गरेर सम्भाव्यताको अध्ययन भई मन्त्रालयमा पेश भएको थियो। बजेटको व्यवस्था भएको छैन। वातावरणीय हिसाबले व्यवस्थित शहरी विकास गरी बागमतीलाई सौन्दर्यकरण गर्नुपर्ने देखिन्छ। हाल त्यस ठाउँमा जग्गा टुक्रिने क्रम तीव्र छ। भोलि अव्यवस्थित बस्न सक्छ। यसका लागि सुन्दरी जल गोकर्ण बागमती सरकार समितिले अर्बन प्लान सम्भाव्यता अध्ययन भएको पनि जानकारी गराउन चाहन्छु। गोकर्णेश्वरदेखि सुन्दरजलसम्म ल्यान्ड पुलिङ मार्फत करिडोर निर्माणका लागि स्थानीयसँग जग्गा व्यवस्थापन गरी निर्माण कार्यलाई तीव्रता दिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य शिव नेपाली। सम्मान्य सभामुख महोदय, नेपाल क्रिकेट वर्ल्ड कप खेलिरहेको छ। खेलमा हारजित हुन्छ। नेपाल क्रिकेट टिमलाई बधाई तथा शुभकामना। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजो पनि देशलाई चिनाउने काम गरेको थियो र आज पनि चिनाइरहेको छ र भविष्यमा पनि चिनाइरहनेछ क्रिकेट टिमले। सभामुख महोदय, गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय राजधानी घोषणा भइसक्यो। बधाई छ हामी सबैलाई। तर पूर्वाधारका धेरै विषय सम्पन्न हुन बाँकी छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय एयरपोर्ट चलिरहेको छैन। पोखरा जाने बाटो पश्चिम खण्ड कछुवा गतिमा बनिरहेको छ र पोखरा बस पार्क व्यवस्थित छैन। कन्फरेन्स हल दिपेन्द्र सभागृह हल 30 वर्षदेखि जीर्णोद्धार मलाई बनाइदे भनेर भनिराखेको छ। तर नेपाल सरकारको कुनै पनि कार्यक्रम, नेपाल राजनीतिक दल र प्रतिनिधिको सेयर लगानी भएको कन्फरेन्स ब्याङ्क्वेट हलमा गरिन्छ र सभामुख महोदय सरकारी मातहतमा रहेका सभा हलमा गरिँदैन किन? र विदेशी पर्यटकलाई हरेक विषयको स्वीकृति लिन यही सिंहदरबार धाउनुपर्ने बाध्यता छ। गण्डकी प्रदेशवासी पोखरा। मान्य सदस्य शिशिर खनाल। माननीय सभामुख महोदय, कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी तिब्बतका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन्। 10 वर्ष अगाडि भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्। नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्। उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई
भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनिएको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होछ्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको, के सबै महिला पुरुष बराबर हो भनेर होइन र आज यो संविधानको अधिकार प्रयोग गरेर यो देशलाई नेतृत्व गर्छु भनेर मान्य सदस्य शेरबहादुर कुँवर। सम्मान्य सभामुख महोदय, अछाम जिल्ला स्थित बुढीगङ्गा 20 मेगावाट जलविद्युत परियोजना 2014मा साउदी अरब फन्ड, कुवेत फन्ड र नेपाल सरकार गरी त्रिदेशीय सम्झौता भएको थियो। उक्त परियोजनाको सुरुवाती लागत 6 अरब थियो भने अहिले बढेर 13 अरब पुगेको छ र 2083-6मा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिएकोमा उक्त परियोजनाले प्राविधिक र आर्थिक मूल्याङ्कन सम्पन्न गरी 80-8-10मा दात्री निकायबाट स्वीकृति र सहमति समेत प्राप्त भइसकेको र 8-18 को बोलपत्र स्वीकृति गर्ने आशयको सूचना समेत जारी गरिएको थियो र उक्त परियोजनामा गत वर्ष पनि केही रकम विनियोजन गरिएको थियो, यसपालि पनि गरिएको छ। तर बजेट सुनिश्चित अभावका कारण उक्त परियोजना अगाडि बढ्न सकेको छैन। त्यसैले त्यो परियोजनालाई अलपत्र नपारियोस् र बजेटको सुनिश्चितता गरियोस्। धन्यवाद। मान्य सदस्य शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, किसानहरू अब धान लगायतका अन्य वर्षे बाली लगाउने तयारीमा छन्। विगतका वर्षमा जस्तै रासायनिक मलका अभावले कृषकहरू छटपटिरहेका छन्। सहज रूपमा रासायनिक मल कृषकहरूलाई उपलब्ध गराउनेतर्फ सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। बर्दिया जिल्लाको सदरमुकाम गुलेरियादेखि 12 बर्दिया हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने बबई नदीको जब्दीघाट पुल निर्माण भएर पुरा सञ्चालनमा आउन नपाउँदै भाँचिन गई आवत जावतमा अवरुद्ध हुँदा धेरै पटक सदन र सडकमा आवाजहरू उठेका छन्। उक्त पुल निर्माणका लागि भौतिक पूर्वाधार मन्त्रीज्यूसँगको भेटमा छलफल हुँदा स्थान र नाम परिवर्तन गरी पुरानो स्थानभन्दा करिब आधा किलोमिटर पश्चिमतर्फबाट निर्माण कार्य अगाडि बढाउन मन्त्रालयबाट अगाडि बढाएको कुरा जानकारीमा आएको छ। त्यसका निम्ति भौतिक पूर्वाधार मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। छिटोभन्दा छिटो सुरु गर्न सम्मान्य सभामुखज्यू मार्फत मैले सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। मान्य सदस्य शङ्कर भण्डारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र नेपाली राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, भिसाको धेरै ठुलो चाहिँ विषय उठाउनु भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय, नेपाल प्राकृतिक जोखिमयुक्त मुलुक हो। भर्खरै तनहुँ लगायत धेरै ठाउँमा हावाहुरीले धेरै ठुलो भौतिक क्षति भएको छ। त्यसकारण हाम्रो बडो विडम्बना के छ, प्राकृतिक रूपमा जोखिममा परेका विगतका धेरै ठुला घटनाहरू छन् तापनि त्यसको न्यूनीकरणलाई र न्यूनतम त्यसको चाहिँ व्यवस्थापनको लागि हाम्रो सरकारी तर्फबाट अहिले पनि कुनै पनि योजनाहरू हामीले बनाउन सकेका छैनौँ, कामहरू गर्न सकेका छैनौँ। त्यसकारण म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत, बर्खाको समय आउँदैछ, अहिलेको बर्खाको सिजनमा धेरै पानी पर्ने प्रक्षेपण भएको छ, बाढी पहिरोको जोखिम बढ्दो छ। त्यसकारण समयमै बाढी पहिरोबाट क्षतिको लागि त्यसको समाधानको लागि सरकारले समयमै तयारी गरोस् भनी सभामुख मार्फत। मान्य सदस्य सन्तोष परियार। सम्मान्य सभामुख महोदय, बर्खा लागेको छ, आम जनतालाई आवत जावत गर्न बाटोको सुविधा झन्झन खराब हुँदै गएको छ। म भर्खरै राजनीतिक केही कार्यक्रममा सहभागी हुन कास्की, बागलुङ, पर्वत र ढोरपाटनसम्म पुगेर आएँ र बाटोको स्थिति बेहाल छ। म सामान्य सभामुख मार्फत राज्यको ध्यान आकर्षण गराउन चाहन्छु कि यस्तो बर्खाको बेलामा आम जनतालाई आवत जावत गर्ने बाटोको सुविधा सम्पन्न बनाइयोस्। र ढोरपाटन घुमेर आउँदाखेरि एउटा महसुस भयो सम्मान्य सभामुख महोदय, ढोरपाटन क्षेत्रको पर्यटकीय
महत्त्व असाध्यै राम्रो छ। हामीले नेपाल राज्यले ध्यान दिने हो भने त्यसलाई पर्यटकको स्थलको रूपमा विकास गर्न सकिन्छ। यसर्थ म नेपाल सरकारका माननीय पर्यटन मन्त्रीले ढोरपाटन क्षेत्रको पर्यटन विकासको लागि ध्यान दिनु हुन अनुरोध गर्छु। धन्यवाद। मान्य सदस्य सपना राज भण्डारी। सम्माननीय सभामुखज्यू, विद्यालय जाने 18 वर्ष मुनि उमेरका धेरै केटाकेटीहरू भेपको कुलतमा फस्दै आएका छन्। रिहाब सेन्टरमा उपचारको क्रममा प्रयोग गरिने भेप सरकारले कडाई नगरेपछि अहिले नजान्दिदो रूपमा 18 वर्ष मुनिका केटाकेटीको ठुलो सङ्ख्यामा भेपको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। भेपमा निकोटिनको मात्रा छ नै धेरै थोरै भए पनि यसले कलिला केटाकेटीको स्वास्थ्यमा असर पर्ने हुनाले 18 वर्ष मुनिकालाई भेपको फैलदो बजार पहुँचमा नियन्त्रण गर्न सरकारले सोच्नुपर्ने होइन र सरकार यसको लागि जिम्मेवार बनोस् भनी यस सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य सम्झना थपलिया। सम्माननीय सभामुख महोदय, तराई तीव्र मरुभूमिकरण हुँदैछ। भूमिगत जल सतह वर्षै पछि 2-3 मिटर तल भासिँदैछ। उत्तरी भागमा रहेको चापाकल, स्यालो ट्युबवेल जस्ता खानेपानीका स्रोतहरू सुकिसकेका छन्। अब तराईमा खानेपानीको लागि पनि डिप बोर्डिङ नै जडान गर्नुपर्ने अवस्था आएको छ। म खानेपानी मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। तराईका यी खानेपानीका तमाम समस्याहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरियोस्। तालतलैया सिमसार नदीको जरुवाहरू सबै सुकिसकेका छन्। चुरे संरक्षणको नाममा अर्बौँ रकम खर्च भइरहेको छ। अर्कोतिर चुरेलाई उत्खनन गरेर छतबिछत बनाइँदैछ। चुरे क्षेत्रको वनफडानी, चुरे पर्वत लगायतका नदी नालाहरूमा अनियन्त्रित र अत्यधिक उत्खनन भइरहेको छ। उत्खनन व्यापारमा लागेकाहरूले स्थानीय तह र स्थानीय प्रशासनसँग साँठगाँठ गरेर अवैध र अतिशय उत्खनन गरेको कारण खेतीयोग्य जमिनहरू मरुभूमिमा परिणत हुँदैछ। मान्य सदस्य सरस्वती बजिमय। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन समिति गठन पश्चात सदन सुचारू रूपले चलेको छ र हामीले सदनमा समसामयिक कुराहरू उठाइरहेका छौँ। अचम्म लाग्दो कुरा त विपक्षी काङ्ग्रेसले बोल्नै दिएन, अवरुद्ध गर्यो र समसामयिक कुराहरू उठाउनु पाएन। छानबिन समिति हामीले गर्दा गठन गरेको हौँ भनेर भन्नुभएको माननीयज्यूलाई हामीले सम्झाउनु पर्ने हो कि के हो? कुनै बेला 57 दिन र पटक पटक अवरोध गर्नुभएको बिर्सनु भयो। टाढा जानै पर्दैन। योभन्दा अगाडि अपोजिसनमा बस्दाखेरि के बोल्यो के गर्यो त्यो कुरा यति चाँडै भुल्नुभयो। हामीले गृहमन्त्रीलाई बोल्न दिने त्यसपछि हामी बोल्छौँ भनेका थिएनौँ र त्यतिखेर किन बोल्न नदिएको? म प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले सहकारीमा भएको अपचलनको निष्पक्ष ढङ्गले छानबिन होस् भन्ने चाहन्छ। दुःख कष्ट गरेर जम्मा गरेको हरेक वचन रकम हिनामिना दुरुपयोग नहोस् र वचन रकम फिर्ता पाओस् भन्ने माननीय सदस्य सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, यसपालिको मनसुनमा 4,12,000 घरधुरीका 18,01,000 भन्दा धेरै मानिसहरू कुनै न कुनै रूपमा प्रभावित हुने पूर्व अनुमान गरिएको समाचारले प्रभावित समुदाय र आम नेपाली नागरिकहरूको चिन्ता र भय सुरु भइसकेको छ। 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुने र 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अवस्था आउने आकलन गरिएको छ। त्यति मात्रै होइन सभामुख महोदय, मौसम विज्ञान विभागले यसपालि सरदरभन्दा धेरै पानी पर्ने सम्भावना 35 देखि 55% रहने आकलन यसअघि नै सार्वजनिक गरिसकेको छ। धेरै पानी पर्नु भनेको बाढी पहिरो र डुबानका घटनाहरू बढ्नु हो। त्यसैले यो वर्ष याममा हुने प्राकृतिक विपत्तिको सम्भावित क्षतिलाई रोक्ने बारे सरकारको तयारी के छ? दक्ष जनशक्तिहरूलाई स्रोत साधनसहित परिचालन गर्ने बारे सरकारले के कस्तो योजना बनाएको छ? यसबारे सदन र देशवासीलाई जानकारी गराउन म सभामुख महोदय मार्फत गृह मन्त्रालय अनुरोध गर्दछु। धन्यवाद। सहराज अहमद फारूकी। मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला पर्यटकहरूको का लागि आकर्षणको केन्द्रमा छन्। यसको व्यवस्थापनका लागि कृष्णनगर नाकामा पर्यटकको मुख्यद्वारको रूपमा इमिग्रेसन कार्यालय आवश्यक देखिएको छ। यो कुरा सदनमा बारम्बार उठाउँदै आएको छु। कपिलवस्तुका जनप्रतिनिधिहरूलाई छ कि अर्थमन्त्रीज्यू लुम्बिनी प्रदेशकै नै हुन्। उहाँको ध्यान अवश्य नै कपिलवस्तुको विकाससँग जोडिएको जिल्लाहरूमा जानेछ र फेरि म एकपटक सभामुख मार्फत सरकारका अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदैछु। धन्यवाद। माननीय सदस्य सरिता भुसाल। पश्चिम नवलपरासी जिल्लाको सूर्यपुरामा सञ्चालित गण्डक जलविद्युत केन्द्रको टर्बाइनमा समस्या हुँदा विद्युत उत्पादन कम भई वार्षिक करोडौँ रुपियाँको क्षति भएको छ। 15 मेगावाट विद्युत उत्पादन गर्ने क्षमताका 3वटा टर्बाइनमध्ये एउटा पूर्ण रूपमा बन्द र 2वटा सामान्य रूपमा मात्र चलेका कारण अहिले जम्मा 3 मेगावाट विद्युत उत्पादन भएको छ। एउटा टर्बाइन सञ्चालन हुन 5000 क्युसेक पानी आवश्यक पर्छ, तर पानी प्रवाहको सबै नियन्त्रण भारतीय पक्षसँग भएको हुँदा चाहिएको बेला पर्याप्त पानी नछाड्ने र मर्मत निरीक्षण भन्दै 2-3 महिना नहर बन्द गर्दा दैनिक लाखौँको क्षति भएको छ। सभामुख महोदय, 2016 सालमा नेपाल र भारत बीचको सम्झौता अनुसार सञ्चालित यो जलविद्युत केन्द्रको वार्षिक 92 करोड रुपियाँसम्मको विद्युत उत्पादन गर्ने क्षमता छ, तर पुराना तथा जीर्ण उपकरणका कारण हाल उत्पादन अत्यन्तै न्यून रहेको छ। तसर्थ उपकरणको मर्मत तथा आधुनिकीकरण गर्न र भारतीय पक्षसँग वार्ता गरी पानी प्रवाह बढाएर क्षमता अनुसारको विद्युत उत्पादनमा वृद्धि गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहु अन्तर्गत पृथ्वी राजमार्गको अमरेनीमा अस्ति सोमबार पानी हाल्ने ट्याङ्करले ठक्कर दिँदा ब्यास नगरपालिकामा कार्यरत इन्जिनियर प्रवीण कैनीको दुःखद निधन भयो। दोषीलाई कारबाही तथा मृतकको परिवारलाई न्यायोचित क्षतिपूर्तिको माग गर्दै गर्दा सडक दुर्घटनाहरूमा मृत अवस्थामा दिइने क्षतिपूर्ति र घाइते अवस्थामा बेहोर्नुपर्ने खर्च बीचको बेमेलले निम्त्याइरहेको एउटा कन्स्पिरेटोरियल जटिलता जुन छ त्यसप्रति हामी सबैको ध्यान जान जरुरी देख्दछु। त्यस्तै जेठ 17 गते साँझ तनहुमा आएको हावाहुरीले व्यापक नोक्सानी भएको छ। सयौँ घरहरू, भर्खर व्यावसायिक रूपमा थालिएका पोल्ट्रीदेखि केराका फारमहरू अनि नालाको खड्गदेवी मन्दिर लगायतका धार्मिक सांस्कृतिक सम्पदाहरू पनि क्षति पुगेको छ। म आफै निरीक्षण गरेर फर्केको छु। परम्परागत राहत उद्धार अपर्याप्त देखिएकोले नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहे। धन्यवाद। माननीय सदस्य शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र परित्याग सङ्घर्ष समिति बनाएर आरक्षित पीडित जनताको तर्फबाट गेरुवापालिकाको अगुवाईमा नागरिक आन्दोलन सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मध्यवर्ती क्षेत्र नियमावली 2052मा संशोधन गर्नुपर्छ भन्ने जनताको माग रहेको छ। यो क्षेत्रका जनताको मौलिक हक आरक्षित वन प्रशासनका कारण पटक पटक उल्लङ्घन भएको छ। आफूसँग भएको सम्पत्ति स्वतन्त्र ढङ्गले उपभोग गर्न सकिँदैन भने नागरिकको जीवनयापन कसरी सहज बन्न सकिन्छ? यो क्षेत्रमा सामान्य रूपमा काठ दाउरा प्रयोगमा पनि समेत रोक लगाइएको छ। जनावरको आक्रमणले जनधनको क्षतिपछिको राहत वैज्ञानिक किसिमको छैन। विकास निर्माण साना मझौला ठुला उद्योग सञ्चालन गर्न पाइँदैन। यो आन्दोलनलाई सरकारले गम्भीरतापूर्वक लिन माग गर्दछु। सामान्य धन्यवाद। माननीय सदस्य सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन जेठ 31देखि असोज 17सम्म रहने मौसम पूर्वानुमानले अनुमान गरिएको छ। यस अवधिमा 18 लाख जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। मनसुन अवधिमा अत्याधिक वर्षाको कारणले बाढी पहिरो र डुबानमा क्षेत्रमा 4,12,000 घरपरिवार 18 लाखभन्दा बढी जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा स्वास्थ्य व्यवस्थापन प्राविधिकरणले पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081मा तयार गरिएको छ र यस वर्षको मनसुन जन्य विपदबाट 83,000 घर
परिवार प्रभावित हुने र 18,000 परिवारलाई प्रत्यक्ष रूपमा राहत उपलब्ध गराउने अनुमान गरिएको छ। वास्तवमा यस पूर्व तयारी गरिनु राम्रो कुरा हो, तर हामीले विगतका घटनाहरूलाई हेर्दा समयमा उद्धार राहत नहुने परिपाटीको अन्त्य गर्न म सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। साथै यसरी प्रभावित हुने प्रदेश सरकार, जिल्ला विपद व्यवस्थापन समिति। मान्य सदस्य सीता मिजार। सम्मानीय सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै यात्रा गर्ने धेरै यात्रुहरूको ब्यागेज हराउने, तोडफोड हुने तथा चोरी चकारी हुने जस्ता समस्याले विगतदेखि नै यात्रीहरूले शास्ति भोग्दै आइरहेका छन्। यसरी पटक पटक यात्रुको ब्यागेज हराउने, महत्त्वपूर्ण सामान चोरी हुने घटना नरोकिँदा विमानस्थलमा विश्वसनीयता माथि प्रश्न हुनुको साथै देशको बदनाम भइरहेको छ। यसरी यात्रुको ब्यागेज हराउने, चोरी चकारी हुने घटनामा कुन कुन निकायहरू बढी जिम्मेवारी छन् त? यसतर्फ सरकारको ध्यान किन जान सकिरहेको छैन? पटक पटक दोहोरिएको यो समस्याको समाधानको लागि तत्कालै प्रभावकारी कदम चाल्नको लागि यस गरिमामय सदन मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य सुनिता बराल। सम्माननीय सभामुख महोदय, लोड सेडिङ मुक्त देश भनेर गौरव गर्दै गर्दा यो खुसी केवल काठमाडौँको मात्रै हो भनेर बुझ्नुपर्ने बाध्यता हामीमा छ। 24 घण्टा लगातार चल्नुपर्ने उद्योगहरू विद्युत आपूर्ति नभएका कारण क्षमताभन्दा कम काम गर्न बाध्य छन्। औद्योगिक करिडोरका उद्योगहरू विद्युत कति बेला जाने हो र कति घाटा बेहोर्नु पर्ने हो भन्ने चिन्तामा छन्। औद्योगिक क्षेत्रमा भएको यो अघोषित दैनिक 12 देखि 15 घण्टाको औद्योगिक लोड सेडिङ अन्त्य गर्दै अर्थतन्त्रलाई निर्णायक महत्त्व राख्ने उद्योग सञ्चालनका लागि सहजीकरण गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सुशीला थिङ। सम्मान्य सभामुख महोदय, मैले हिजो यस सम्मानित सदनमा 2टा असंसदीय अभ्यासहरू भएको देखेँ। अब माननीय शान्ति परियारज्यूलाई 6 मिनटको समय छुट्याएकोमा 3.5 मिनटमै रेकर्ड अफ भयो। अर्को चाहिँ माननीय राजेन्द्र कुमार लिङदेनज्यूले रोस्टममा उभिएर चाहिँ अर्थमन्त्री बजेटको विषयमा चाहिन्छ भनेर भन्दा चाहिँ सभामुखको आसनबाट नै टुक्का भन्दै गर्नु भन्ने आवाज सुनियो। यो संसदीय मर्यादा भयो कि भएन, म यो अनुरोध गर्न चाहन्छु। र अन्तमा यस्तो असंसदीय अभ्यासहरू नदोहोरियोस् भनेर संसद मार्फत म यो अनुरोध पनि गर्न चाहन्छु। अन्तमा मेरो जिल्लामा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य मिनबहादुर श्रेष्ठज्यूको दुःखद निधन भएकोमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुशीला श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मदन भण्डारी राजमार्गदेखि मध्य पहाडी राजमार्ग हुँदै ओलाङचुङगोलाको तिप्तला भन्ज्याङबाट चीनको स्वशासित क्षेत्र तिब्बत जोडिने तमर कोरिडोरबाट ओलाङचुङगोला 2080 चैत्र 29 गते गाडी पुगेको खुसियाली साट्न चाहन्छु। जसमध्ये तल्लो तमर कोरिडोर सुनसरी जिल्लाको चतरा, त्रिवेणी, मूलघाट, गणेश चोक हुँदै 155 किलोमिटर मध्ये मूलघाटदेखि गणेश चोकसम्म 112 किलोमिटरमा कालो पत्र स्तर उन्नतिमा लगभग 4.5 अरबमा ठेक्का सम्झौता भइसकेको छ। चतरादेखि मूलघाटसम्म ट्र्याक खोल्दा 3 अरब लगानी भएको हाल स्तर उन्नतिको काम नहुँदा पानीको भेलले बाढी र पहिरो चली मानव बस्तीमा जोखिम बढ्नुका साथै उक्त लगानी बालुवामा पानी हाले जस्तै भएको छ। तसर्थ स्तर उन्नतिको लागि अविलम्ब बजेट व्यवस्था गरिदिनु हुन माग। मान्य सदस्य सुहाङ नेमाङ। सम्माननीय सभामुख महोदय, जेठ 21 गते इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 चपेटी स्थित दमक लारुम्बा सडक खण्डमा दमकदेखि माङ्सेबुङ जाँदै गरेको बोलेरो रतुवा खोला पार गर्ने क्रममा बाढीले बगाएर दुर्घटना भएको छ। दुर्घटनामा माङ्सेबुङ 5 को शर्मिला वानेम
र माङ्सेबुङ 3 को निहाङ लिम्बूको दुःखद निधन भएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। माङ्सेबुङ 3 को निरो लिम्बू घाइते हुनुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले हेर्दा रतुवा खोला आयो, बाढीले गाडी बगायो, तर त्यो दुर्घटनाको दोषी हामी हौ। रतुवा खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले समयमै पुल निर्माण नगर्नुको परिणाम हो। चिसापानीदेखि झापाको दमकसम्म जोड्ने 33 किलोमिटर दमक चिसापानी फाल्गुनन्द मार्ग सडक 1 वर्ष अघि नै कालो पर्ते भइसक्नुपर्ने थियो, तर निर्माण कम्पनीले ढिलाइ गर्दा काम भएको छैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित सबैका ध्यान आकर्षण गराउँदछु। क्षतिपूर्ति र घाइतेहरूको उपचारको माग गर्दछु। धन्यवाद। माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, विद्यालयको पाठ्यपुस्तकमा आज पनि बालबालिकाले दैलेखको प्रसिद्ध साबर जुत्ता भनी पढ्ने गर्छन्। कुनै समय दैलेखमा बनेको साबर जुत्ता स्वदेश विदेशसम्म जाने गर्थ्यो। काटेको मरेको जनावरको छाला स्थानीय जडीबुटी समेत राखी खाडीमा महिनौँ दिन राखेर साबर बनाई जुत्ता बनाउने प्रचलन थियो। दैलेखको भगवती टोल, खाडी, मनगर, कट्टी, रावतको डाँडीमाडी, 8-20 आदि ठाउँहरूमा आज पनि प्रशस्त खाडीहरू छन्। दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना गर्न ती खाडीहरूलाई सङ्घीय सरकारले आर्थिक सहयोग गरी साना उद्योग कारखानामा रूपान्तरण, दलित समुदायको रैथाने सिप आधुनिकीकरण प्रवृत्तिमा हस्तान्तरण गरी साबर जुत्ता उत्पादनमा प्रोत्साहित गरियोस्। पलायन हुन लागेको दैलेखका सम्पूर्ण खाडीहरूलाई संरक्षण गरियोस्। सम्माननीय सभामुख महोदय, मान्य सदस्य सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, बाँके जिल्लाभित्र राप्ती नदी, डुडुवा, मानखोला, रोहिणी खोला, भक्ते खोला र चुकेनाला सहित दर्जनौँ ठाडा र खरे खोलाहरू रहेका छन्। कुसुमदेखि नरेनापुरसम्म 33 किलोमिटर राप्ती नदी बहन्छ। वर्षा सुरु हुनुभन्दा अगाडि राप्ती नदीको जोरैया, सर्रे, विषम्मपुर, पिपरुवा, खल्ला झगडियाको तटबन्धन र राप्ती सोनारी उडान नम्बर 9 को चुकेनाला र भक्ते खोलाको तटबन्धन समयमै गरिएन भने राप्ती सोनारी र नारायणपुर गाउँपालिकाका अधिकांश वडाहरू डुबाउन पर्नेछन्, करोडौँको क्षति हुनेछ र पछि राहत वितरण र पुनर्निर्माण गर्नुभन्दा पहिले नै तटबन्धनको व्यवस्था मिलाउन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य सूर्य थापा। सम्मान्य सभामुख महोदय, विगत 10 वर्षदेखि अलपत्र पारिएको प्युठानको अत्यन्तै महत्त्वपूर्ण बागदुला मच्छी ठुलाबेसी भीमगिठे सडकको ठेक्का लगाउन किन ढिलो भएको? 4 महिनादेखि यो ठेक्का लगाउने अनुमतिका निम्ति भारत सरकार र एक्जिम ब्याङ्कलाई पर्खिन गाह्रो पर्ने स्थिति सिर्जना भइरहेको छ। एकपटक ठेक्का लागेको थियो, तर कालो सूचीमा परेर त्यो ठेक्का पाएको भारतीय कम्पनी स्वयं कोल्याप्स भयो, स्वयं खारेजीमा पर्यो र त्यसलाई लिएको ठेक्का पुनः ठेक्का लगाउनका निम्ति 5 वर्षभन्दा बढी समय कोसिस गर्नु पर्यो, तैपनि ठेक्का लाग्न सकेको छैन। नेपालले ऋण लिएर काम गर्नुपर्ने यो सडकको निर्माणका निम्ति यति धेरै हेलचक्राई, लापरवाही, बेवास्ता र प्रबन्धकीय समस्या किन परेको? यसबारेमा म सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वयका निम्ति विशेष रुलिङको माग गर्न चाहन्छु। माननीय सदस्य सोनु मुर्मु। सम्मानीय सभामुख महोदय, विगत 6-7 वर्ष देशैभरि विकासको नाममा सबभन्दा बढी काम रोड बनाउनमा सबभन्दा ज्यादा खर्च भएको, तर भ्रष्टाचार कसरी र कति ज्यादा हुन्छ हेर्न अहिले बनेको रोड हेर्दा हुन्छ। सभामुख महोदय, जति लगानी गरिएको हुन्छ त्यस हिसाबले 20 देखि 25 वर्षसम्म टिकाउ हुनुको सट्टा 20 देखि 25 महिनामै रोड भत्किसक्छ। दीर्घकालीन समाधानका लागि अलगै कानुन बनाएर भए पनि समाधान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै तराई मधेस मेचीदेखि महाकाली हुलाकी रोड लगभग निर्माण पुरा भइसक्दा पनि मोरङ जिल्लाको विराटनगरदेखि बेतवनासम्म रोड निर्माण नभएको र लथालिङ्ग बनाएर छोडेकोलाई यथाशीघ्र निर्माण पुरा गर्न सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सविता गौतम।
माननीय सभामुख महोदय, देशैभर खानेपानीको समस्या टटकारो रूपमा देखा पर्दै आइरहेको छ। सदनबाट पटक पटक यो विषयमा उठान पनि भइरहेको छ, तर उचित सम्बोधन भइसकेको जस्तो लागेको छैन। तसर्थ फेरि एकपटक यो खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको छ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ भनेर काठमाडौँवासीलाई थुमथुम्याइ राखिसकेको छ। आजको दिनसम्म त एक हिसाबले थुमथुम्याइ राखिएको छ, तर सरकार ध्यान आकर्षण होस्। 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्ले भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ, तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको, एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, 2072 सालको बाढीले बर्दिया जिल्लाको सदरमुकाममा रहेको बबई नदीमा रहेको जब्दी घाटको पुल, जसले सदरमुकाम र हुलाकी सडक र राजमार्गलाई जोड्छ, त्यो पुल बगायो। निर्माण प्रक्रियामा बदमासी थियो, प्राविधिक रूपले त्रुटि थियो। प्रशासनिक र कानुनी जटिलताले गर्दा वर्षौँ वर्ष बनेन, धेरैपल्ट कराउनु पर्यो। त्यही पुल तल मैले 9 दिनसम्म सत्याग्रह समेत गरेँ सभामुख महोदय। सरकार मन्त्री जानुभयो, मान्यज्यूहरू जानुभयो, सरकारले मसँग सहमति गर्यो, तर त्यो पुल निर्माण हुन सकेन। अहिले त्यो पुलको नाम परिवर्तन गरेर त्यो जब्दी घाटको पुललाई बबई नदीको पुल भनेर राखिएको छ भन्ने सुनेको छु। मन्त्रीज्यू त्यही भन्नुहुन्छ, प्रशासनका साथीहरू त्यही भन्नुहुन्छ, कर्मचारी साथीहरू त्यही भन्नुहुन्छ, विभागले त्यही भन्छ। तर मैले के सुनेको छु भने त्यो पुल निर्माणका लागि जम्मा 1 करोड रुपियाँ विनियोजित गरिएको छ भन्ने सुनेको छु। मैले अर्थमन्त्रीजी हुनुहुन्छ उहाँलाई पनि भने 1 करोडले त्यो पुल बन्दैन सभामुख महोदय। फेरि रकमान्तरण गर्ने, फेरि अन्य कामहरू गर्ने भन्दा त्यसको संवेदनशीलता, त्यो बर्दियाको लाइफलाइन हो बर्दियाको डेभलपमेन्टको लागि, त्यसको संवेदनशीलतालाई ख्याल गरेर त्यो अहिले नै त्यो पुलमा आवश्यक बजेट विनियोजन गरियोस्। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, तत्कालीन स्वर्गीय सम्माननीय प्रधानमन्त्री सूर्यबहादुर थापाले 2060 असार 16 गते गिरीबन्धु टी स्टेटको जग्गा भगिनी संस्था नाज टी स्टेटलाई 51 बिघा जग्गा सेयर बापतको किनबेच गर्न स्वीकृति दिए पश्चात त्यो जग्गामा अहिले बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकाका र केन्द्रीय सरकारको लगानीमा बस पार्क सुचारू रूपमा रहेको छ। करिब 450 घर बनिसकेको छ र जनताले करोडौँ लगानी लगाएर व्यवसाय सञ्चालन गर्दै आएका छन्। र अहिले पछिल्लो दिनमा त्यहाँका जनताले घर जग्गा किनबेच गर्न र ब्याङ्कमा राखेर कारोबार गर्न खोज्दा भूमि सुधार मालपोत कार्यालय झापाले यो जग्गाको केही गर्न मिल्दैन भनी दुःख दिने कार्य भइरहेको छ र जनताले शास्ति भोगिरहेका छन्। सभामुख महोदय, सो जग्गा किताकाट गरी तेस्रो चौथो व्यक्तिसम्म बिक्री वितरण भइसकेको छ। यस्तो अवस्थामा जनताले दुःख गरेर कमाएको सम्पत्ति राज्यबाट सुरक्षित नभइसकिसकेपछि जनता विचलित अवस्थामा छन्। यस्तो अवस्थामा सरकारले तत्काल निर्णय गरी त्यहाँका जनताले। माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, सबभन्दा पहिले सदनका सभामा भएका 2टा घडीको समय फरक देखिरहेको छ, यसलाई सुधार्नको लागि म आग्रह गर्दछु। यसका साथै प्राकृतिक प्रकोप लगायत आगलागीका विपत्ति आकस्मिक रूपमा आउने गर्दछन्, तिनको तत्काल नियन्त्रण र राहतका लागि पूर्व तयारीको ठोस योजना र त्यो योजना अनुसार कार्यान्वयनको लागि त्यही मर्मअनुसारको गम्भीरता आवश्यकता हुन्छ। खास गरेर ग्यास र विद्युतबाट समेत आगलागीका दुःखद घटनाहरू बारम्बार बढिरहेको परिप्रेक्ष्यमा आगलागी नियन्त्रणको लागि दमकल भएका ठाउँमा ती दमकल चलाउने अग्नि नियन्त्रक जतिखेर पनि तम तयार अवस्थामा रहनु पर्दछ, फौजी अनुशासनमा रहनु पर्दछ। त्यसका लागि सम्बन्धित मन्त्रालयले देशमा भएका दमकलको तथ्याङ्कसहित तयारी अवस्थामा राखोस्, स्थानीय र प्रदेश सरकारसँग समन्वय गरोस् र जनतालाई आपत परेको बेलामा भरोसा दिनको लागि सरकार तयार। माननीय सदस्य हेमराज राई।
सभामुख महोदय, केही दिन अघि स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले अर्थ मन्त्रालयमा धरना दिएको खबर थाहा भएको छ। उहाँहरूले चालु आर्थिक वर्षमा स्थानीय तहमा विनियोजित भएको समानीकरण अनुदान कटौती नगरियोस् भन्ने माग गर्नुभएको रहेछ। यस सन्दर्भमा हामी सबैलाई थाहा छ सभामुख महोदय कि स्थानीय तहले सञ्चालन गर्ने आयोजनाहरू, विकास आयोजनाहरू अहिले समानीकरण अनुदानमा आधारित रहेको छ। त्यति मात्रै होइन सभामुख महोदय, अहिले स्थानीय तहलाई हरेक पक्षबाट मजबुत बनाउनु हाम्रो कर्तव्य बनेको छ, किनभने यो संहिताको मर्म पनि हो। त्यसैले राजस्वको स्थिति जस्तो भए पनि बजेटभित्रैबाट व्यवस्थापन गरेर स्थानीय तहमा जाने समानीकरण अनुदान यथावत राखी निकास गरियोस् भनी सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य हृदयराम थानी। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशभरिका लागि हाल कोलपुर सुर्खेत 33 केबी प्रसारण लाइनबाट विद्युत वितरण भइरहेको छ। थोरै हावाहुरी चल्न बित्तिकै वीरेन्द्रनगरको विद्युत सधैँ अवरुद्ध हुने गर्दछ, जसले गर्दा वीरेन्द्रनगरवासी जनतामा सधैँ विद्युतको हाहाकार भइरहन्छ। साथै विद्युत लाइन अवरुद्ध भएपछि बनाउन 2-3 दिनसम्म समय लाग्ने गरेको छ। त्यसैले विद्युत लाइन गएपछि तुरुन्त विद्युत सुचारू हुने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, वीरेन्द्रनगर लगायत कर्णाली प्रदेशका अन्य जिल्लाहरूमा समेत विद्युत समस्याको स्थायी समाधानका लागि हाल निर्माणाधीन कोलपुर सुर्खेत 132 केबी प्रसारण लाइन छिटोभन्दा छिटो सम्पन्न गर्नै पर्छ। त्यसका लागि बाँकेको बानियाबारमा देखिएको मुआवजा लगायत अन्य विवाद तुरन्त समाधान गरी 132 केबी प्रसारण लाइनको काम छिटोभन्दा छिटो सम्पन्न गरी सोही लाइनबाट शीघ्र विद्युत वितरण गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हामी हिजो 10 वर्षपछि नेपालले T20 विश्वकप खेल्यो। नेपालको चन्द्र सूर्य झन्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, त्यहाँ सन्दीप लामिछानेको ठुलो आवश्यकता महसुस भयो। अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा र सरकारले यसको जवाब दिनुपर्छ। यहाँ कुनै सन्दीप लामिछाने व्यक्तिको कुरा होइन। सन्दीप लामिछाने नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्न जाने हो। सन्दीप लामिछाने कुनै एउटा क्लबको गेम खेल्न गएको होइन। त्यो भए उनीहरूले देशको जिम्मा हुन्छ। आज सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय जगतमा आज नेपालको क्रिकेटबाट बढाएर आज नेपालको झन्डा जो अन्तर्राष्ट्रिय जगतमा फरफराउनका लागि माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, एक दशक पछाडि नेपालको क्रिकेट टोली विश्वकपमा सहभागी भएर हिजोबाट समूह खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। म उहाँहरूको राम्रो प्रदर्शन र विजयको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, गत शुक्रबार र शनिबार आएको भीषण हावाहुरीका कारण चितवनमा केरा खेती गरिरहेका किसानहरूले भारी नोक्सानी बेहोर्नु परेको छ। खास गरी पूर्वी चितवनको रत्ननगर, कालिका र खैरेनी नगरपालिकामा लगाइएको केरा खेती मध्येको 90% बढी केरामा क्षति पुगेको छ। चितवनमा यो खेतीको सम्भावना राम्रो देखेर थुप्रै किसानहरू आकर्षित भइरहेका छन्, तर अहिले आएको यो विपदबाट उनीहरूको मनोबल खस्किरहेको छ। तसर्थ यो विपदबाट संरक्षण गर्न सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, वर्षा सुरु हुन साथ सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिकाको खास गरेर टप्पु गैरिया, चिलैया, माझीटोल, सिसौली, जलाल, पुल्ठे गौठा,
जब्दी, ठाकुरबासी, ठाकुरबारी, राजावास आदि ठाउँका जनताहरू कोशी कटानबाट उत्पन्न हुने खतराबाट सधैँ त्रसित भएर बस्नु परेको अवस्था छ। विगतको वर्षमा पनि